हेलो गाइज, गुड मर्निङ, नमस्ते। म निकै लामो समयपछि भलिबलको यात्रा तय गर्दैछु गाइजहरू। अब हाम्रो गलकोटको टिम सबै हाम्रो बालुङ जिल्ला लगायत एउटा धौलागिरीको टिम बनाएर हामी एउटा नदीपुरको टिममा जाँदैछौँ गाइजहरू। सानो गेम हो प्राइज त, अब त्यो प्राइजले अब जिते पनि हामीलाई खाना पनि पुग्दैन, खर्च नै पुग्दैन। अब एउटा हाम्रो गलकोटेहरूको एकदम फ्यानको लागि म यो टिम लिएर जाँदैछु, खेल आर्जित भइहाल्छ। जसमा हाम्रो नमस्ते हिजो आएर बसिसकेका छन्, अब फेरि हाम्रो आज गेम नहुनुलाई आज बस्न जाने भनेर आइसकेका छौँ गाइजहरू। यहीँ मेरोमा बसेर आज ल सन्तोष भाइ पनि छ होइन गाइस। अब मेरो गाडी यो रेडी पोजिसनमा छ, रेडी हुँदैछ, मैले गाडी स्टार्ट सिटर गरिराखेको छु। अनि हाम्रो जीवन सुनार भाइ पनि माथि कापालटुटा भन्ने ठाउँमा आएर बस्नुभएको छ, उहाँलाई रिसिभ गर्छु। उहाँलाई रिसिभ गरेर हामी फेरि सरासर निरन्तर जानेछौँ गाइजहरू। गाइजहरू यात्रा नदीपुरतिरको हुँदैछ गाइजहरू। हेलो गाइज, हामी अब घरबाट निस्किन लागिसकेका छौँ, लागिरहेका छौँ गाइजहरू। अब हामी तिनजना माथि छौँ, यहाँबाट हाम्रो नसोक भाइलाई रिसिभ गर्नेछौँ, त्यसपछि हाम्रो जीवन भाइलाई रिसिभ गर्नेछौँ गाइजहरू। हाम्रो यात्रा सुरु भएको छ, म निकै लामो समयपछि भलक लिएर आउँदैछु है गाइजहरू। यात्रा नदीपुर, पोखरा नदीपुरतिरको है गाइजहरू। अनि बागलुङमा गएर हाम्रो सुजान चोखाललाई रिसिभ गर्नेछौँ। अरू दुई तिनजना साथी हिजो नै जानुभएको छ गाइजहरू। यो देखिने बाटो, यो मेरो गाउँ हो है, हेर्नुहोस् यो मेरो गाउँमा हिँड्ने रोड हो है। यो इन्द्र भाइ, सन्तोष भाइको घर जाने बाटो पनि हो है गाइजहरू। हेर्नुहोस् कस्तो छ मेरो गाउँ। गाइज, हामी यतिखेर हटिया बजारमा आइसकेका छौँ। अब हामी करिब करिब 5-10 मिनट भुल्नेछौँ, अनि यहाँ हामी सरासर जानेछौँ। ल हेर्नुहोस्, हटिया बजार पनि निकै सुनसान छ गाइजहरू। हेलो गाइज, हामी अब हटियाबाट अघितर्फ लागिसकेका छौँ गाइजहरू। अब हामी यहाँबाट नराठाटी बगाएर अशोक भाइलाई रिसिभ गर्नेछौँ, त्यसपछि थोरै माथि गएर डाँडा खे कापालटुटामा जीवन सुनार भाइलाई रिसिभ गर्नेछौँ, अनि बालुङमा सुजान चखाललाई, रोशन भन्जालाई रिसिभ गरेर हाम्रो यात्रा सरासर नदीपुरको हुनेछ गाइजहरू। माथि त रोतमुनिको देख्न सक्नुहुन्छ तपाईँले, यतिखेर हटिया बजार सुनसान भइसकेको छ। सन्तोष भयो मोबाइल तेरो पोखर भनौ नि, पोखर बनाऊ भने त ल जानु भने त अहिले हामी जम्मा 3 जना मात्र छौँ, नाठेटा अशोक भाइ 4 जना, जीवन सुनार भाइ 5 जना भएर जानेछौँ है। त्यहाँ मात्र ग्यारेज जाने ल गाइस, अहिले सेतो नहिनाले के हिँड्छ यार। हेलो गाइज, हामी यतिखेर नरेठाटी आइसकेका छौँ। अब नरेठाटीमा हाम्रो अशोक भाइलाई रिसिभ गर्दैछौँ गाइजहरू। अशोक भाइलाई यो अशोक भाइको घर है, ओ रातो टी सर्ट लगाएर ढल्केको छ अशोक भाइ, कालो मान्छे, कालो मान्छे आयो अशोक भाइ, अहिले गलकोटको जल्दो बल्दो खेलाडी अशोक भाइ। नमस्ते भाइ, मैले धेरै लामो समयमा मेरो अशोक भाइलाई मेरो भलक जोड्न चाहेँ होइन, के छ ठिक छौ गर होइन, हामी एकदम ठिक छ, बाँच्छ भाइ जनता न हामी छौँ। अब हामी यहाँबाट सरासर 15-20 मिनटमा जीवन भाइलाई रिसिभ गर्नेछौँ, अनि हामी सरासर हाम्रो यात्रा सरासर हुनेछ होइन। हिँड्रे
हेलो गाइज, हामी काफल टुटा आइसकेका छौँ। यो पारिदेखि नै तपाईँ यो दुधिल्लाबाटी बजार है गाइजहरू, यो एकदम रमाइलो ठाउँ छ। अब हामी यहीँ नजिकै जीवन भाइ छ, जीवन भाइलाई रिसिभ गर्दैछौँ गाइजहरू। कहाँ पुल नि र होइन र अहिले त मान्छेलाई पुलबाट धेरै सड्क छ गाई अशोक, फुत्त फुत्त दुधिल्ला भाटी बजार है गाइस बारीको। मौसमले साथ दिए त हुन्छ यार है, खै कहाँ भाइ म हिँड्छु भन्छ गरे अब कता पारी हो, पुल पारी रहेछ कि होइन। हेलो गाइस, तपाईँले यतिखेर देख्न सक्नुहुन्छ यो तल दुधिल्ला भाटी माथि यो भण्डारावन भन्ने, यहाँका मान्छेलाई पहिला पैदल हिँडेर एक घन्टा लाग्थ्यो वरिपरि गर्न, अहिले यो पुल बनेपछि झन्डै झन्डै 10 मिनट वरिपरि हुन्छ है, धेरै सहज भइसकेको छ गाइजहरू। अशोक भाइ हिमसिम भइरहेको छ, के होला जस्तो छ है अशोक पोखरामा होइन, पोखरामा फेरि पस अशोकका दुईवटी गर्लफ्रेन्ड छन् अरे, एउटा च्याट्टा हिरो भनेर आएको छ अशोक। यहाँ पारी देखिने गाउँ हाम्रो युट्युबर बिरु कार्कीको गाउँ हो गाइजहरू, सुनिल कार्की होइन बिरु कार्कीको गाउँ गाइजहरू। यो सिरुबारे ए भण्डारवन भन्छ यसलाई है गाइजहरू। गाइजहरू हाम्रो जीवन भाइ आउँदैछ, जीवन भाइको गाउँ यो माथि कुहिरा कुहिरो लागतिर होइन तल यो ल आयो। नमस्ते भाइ नमस्ते, ल आज हाम्रो जीवन भाइलाई भलकमा ल्याउनु पाइयो होइन जीवन भाइ, निकै हेन्डसम भएर आएको त यार हाइटेर हँ जीवन भाइ। हाम्रो बालुङ जिल्लाको हुनहार खेलाडी, हाम्रो सबैजना अब भेट भइयो होइन गाइजहरू। लास्ट हेर्नुहोस् मलाई लेखेको रहेछ के अरे जीवन यार दुवै ल्याएको चस्मा अघि ल गाइस, हामी चारजना सबै पाँचजना भेट भइयो अब यार हाम्रो सरसर हुनेछ गाइजहरू। हेलो गाइज, हामी अब फालुङ बजारमा छिरिसकेका छौँ गाइजहरू, सरकारबाट झरिरहेका छौँ गाइजहरू। गोठामा भिडियो बनाउने हेर्नु पर्छ नि फेरि इन्ट्री आज भिडियो होला यो विचार गरेर केटा। हामी अब फालुङ बजारमा छौँ गाइजहरू, रत्नचौर ए आउँदै हो ल ल, हामी यहीँ बजारमा आइयो यहीँ बस्छौँ कतै जिप पार्कमा, जिप पार्कतिर, जिप पार्कतिर ल बाग्लुङको बजार झिलेर मिले पर्खिँदा केटा हामी ल है गाइजहरू, हामी फाइनल्ली बलु बजार आइसकेको छ, हामी अब सुजान चोखाला वेटिङमा छौँ है गाइजहरू। सुजान चुखल राष्ट्रिय खेलाडी पनि आइसक्नु भएको छ, हामी अब सुजान चोखललाईको वेटिङमा थियौँ, अब सुजान चोखललाई चिसो तातो खुवाएर सर र खाजा खुवाएर हामी अब केही छिनपछि ल ल ल केही छिनपछि अब हाम्रो भान्जा पनि हुनुहुन्छ, हाम्रो लाउरे पनि यहाँ जम्काबाट भेट भयो हाम्रो है लाउरेको पनि है, अनि हाम्रो अब चिसो तातो खुवाएर खाजा खुवाएर हामी केही छिनमा लाग्नेछौँ है गाइजहरू। हेलो गाइस, हामी अब खाजा पनि खाइसक्यो, खाना खाएर अब यात्रा नमिसक हुँदैछ सुजान चोखाल, अब सुजान चोखालको है सुजान चोखालले बनाएको टिम हो यो, अब सुजान चोखालै सम्पर्क विहीन भएर 3 दिनमा बल्ल बल्ल सम्पर्क गरेर बालुसम्म आइसकेका छन्। अब भर्जिन चोखाल सुजान चोखालको यो अन्तिम गेम भएको हुनाले सुजानले आफ्नो खेल यो अन्तिम हुनसक्छ है भनेर आफै टिम बनाएर
अब हामी सबैजना मिलेर टिम बनाएर लामा के अरे नदीपुर जाँदैछौँ। हाम्रो पुरानो खेलाडी सूर्य पनि हुनुहुन्छ है, उहाँ पनि कलकत्ता हुनार खेलाडी हुनुहुन्छ भाइजहरू। अब हामी सुजान चोखालले बनाएको टिम हो है यो, सबैजनालाई। अब हाम्रो अशोक भाइ, जीवन भाइ, सन्तोष भाइ, हाम्रो म्यानेजर भान्जा लगायत हामी रङ बजार आएर खाजा पनि खाइसक्यो। खाएर अब हामी यात्रा ननस्टप पोखरा हुनेछ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर कालिका मन्दिर दर्शन गर्दैछौँ है गाइजहरू। हाम्रो यात्रा सफल पारुन्, हामीले मनले आँटेको कुरा होस्, सुहान चहलको यहीँ मनले हाम्रो पनि त्यस्तै कुरा होस् है, कालिका माले रक्षा गरून् गाइजहरू। यो भनेको सम्झना अनि सुजान चखाल होइन, पुरानो हो यो अस्तिबाट हँसेर मऱ्यो अरे एउटा है पहिला। गाइस, हाम्रो टोली खाजा खाएर लगाइसकेको छ। भर्जिन यसो सक्कल देखाउन, सक्कल गलगुटले माया गरे भिआइपी सिटमा सुजान चोखले राखेको छ गाइजहरू। अब यो लास्ट सुजान चोखलको लास्ट गेम होइन, त्यही भएर गाइजहरू हामी बाउलुङ बजारबाट नि निस्किसकिसक्यो है गाइजहरू। हेलो गाइज, हामी श्रीकृष्ण गण्डकी टेरेस नेपाल आएमा छौँ। पहुँचनलाई गाडीमा तेल हाल्दैछु गाइजहरू। ल हेर्नुहोस्, मेरो गाडीले कतिको तेल खाँदो रहेछ है गाइजहरू। कति हजारको तेल खाँदो रहेछ, ल हेर्नु होला गाइजहरू। पाँच हजारको पुग्छ, ठ्याक्कै पाँच हजारको बनाइदेऊ, भरियो पाँच हजारको पनि जान्दै क्या होइन। पाँच हजार पुग्दैन, 48 सय होइन, ल 4800 तेल खाएँ है गाइजहरू। जान्छ भने पाँच हजारको बनाइदेऊ ल। अडचालिस सयको भनेको अझै जाँदो रहेछ है, 4860 पाँच हजार चाहिँ ठ्याक्क दिन पनि सहिलो होइन, गएन उनपचास सय गाइस, 4900 तेल खाए मेरो गाडीले। हेलो गाइस, हामी फाइनल्ली पोखरा आइपुगेको अवस्था। सुजनले मेरो भलकर हेर्छ र हेर्दैनौ, भएको मोबाइलले चोर्दै होइन है गाइस। हाम्रो सुजन चखालको मोबाइल पनि चोरी भएछ है, सामसुङको 30,000 मोबाइल 15 दिन नहुँदै किनेको चोरी भएछ। ल सबैजनालाई खोजिदिने होला होइन सुजन। सुजनलाई निकै सुजन जापान जाँदैछ भने चोर्दैछ क्या, त्यो चोर्ने मान्छेलाई होइन, त्यसले बुझेरै चोरेको क्या चोर्नु त। ल गाइस, कसैले सुजन चोलको मोबाइल भेटाउनु हुनेले सम्पर्क गर्नु होला है मलाई। कसैले त्यही सुजन चोखालको मोबाइलबाट भलक हेर्नु छ भने कमेन्ट गर्नु होला गाइजहरू। हामी पसाइ राम बजार हाम्रो गलकोटको होटल छ होइन, हाम्रो विक्रमको साथीको पसाइ आज हाम्रो राम बजार हुनेछ है, गलकोटे होटलमा।
गाइजहरू ल फाइनल्ली पोखरा आइसकेका छौँ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर हेम्जाको भाइरल रोडमा आए गाइजहरू। यो भाइरल रोड विदेशको झन्को आउँछ ए मुटाउँछ। गाइज, हामी अहिले राम बजार आइसकेका छौँ। राम बजार आएर हामी बस्ने होटेलमा न्यू रोयल तन्दुरी रेस्टुरेन्ट एन्ड गेस्ट हाउस, हाम्रो गलबटको विक्रम साथीको साथीकोमा बस्न आएका छौँ। फाइनल्ली हामी होटेलमा पनि आइसकेका छौँ गाइजहरू। र भाइहरूलाई सब भाइहरूलाई रुममा लगेर व्यवस्थित गरिदिइसकेको छु। र हाम्रो दुईजना साथीभाइहरू आउनुभएको थियो, उहाँ ट्रेनिङको लागि जानु रहेछ भन्दै हामी फाइनल्ली होटलमा आएर नै विक्रम जसको होटलमा आइयो, आएर पनि फाइनली होटलमा आइसकेको अवस्था भन्दै यो भलक है गाइडहरू ल मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। गाडीको अलिकति कस्तो भएको छ, बिजोग भएको छ गाडीको अलिकति भन्दै म यो गर्दछु है गाइजहरू। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सुझाव सल्लाह पनि दिनु होला भन्न चाहन्छु गाइजहरू।